यार सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। जय मसीह। लकडाउनको पालन गर्दै आज हामी घर घरमा सङ्गति गर्दैछौँ। म यहाँनिर वचन लिएर आइसकेको छु। यहाँहरू सबैलाई स्वागत छ वचन सुन्नलाई। आउनुहोस्, हामी आजको वचनको शीर्षक छ प्रशंसा गर्नु, है, परमेश्वरको प्रशंसा गर्नु। किनभने जब परमेश्वरलाई प्रशंसा गर्दछौँ भने परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। हामीले हेर्दछौँ भने दाउदलाई जब दुष्ट आत्मा, के अरे साउललाई तब दुष्ट आत्माले पक्रेको थियो, हानिकारक आत्माले समातेको थियो, त्यतिखेर दाउद आएर के गर्थ्यो त, वीणा बजाएर परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो। अनि त्यो दुष्ट आत्मा, त्यो हानिकारक आत्मा साउलबाट निस्केर जान्थ्यो। यदि कुनै दुष्ट आत्माहरूले हामीलाई दुःख दिइरहेछ भने पनि हामी चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, भजन सङ्ग्रह 148 11 म हेर्नेछु 14। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परम प्रभुको प्रशंसा गर। आमेन। यिनीहरू सबैले परम प्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। हालेलुया। उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। 14 हामी पढ्नेछौँ। उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँको पवित्र जनहरू हो। पवित्र जनहरू उहाँको हृदयका नजिक रहनेहरू, इसरायलका प्रशंसा हुन्। हालेलुया। आमेन। परमेश्वरलाई धन्यवाद होस्। मैले अघि नै भने दाउद राजा चाहिँ जतिखेर पनि परमेश्वरको प्रशंसा गर्नुहुने, अनि उहाँ चाहिँ एउटा भेडा गोठालो हुनुहुन्थ्यो। हुन त उहाँको दाजुहरू कति तालिम प्राप्त, एकदम शक्तिशाली, हेर्दा पनि खाइलाग्दो दाजुहरू, तर पनि दाजुहरू भन्दा पनि, परमेश्वरको दाजुहरूले भन्दा पनि दाउदले चाहिँ परमेश्वरको प्रशंसा गरिरहनुहुन्थ्यो। उहाँ बुवाको भेडा चढाउने एउटा कान्छो छोरो, भेडा गोठालो हुनुहुन्थ्यो, र पनि उहाँ जहाँ जानुभयो तापनि परमेश्वरको प्रशंसा गरिरहनुहुन्थ्यो। यसैले हामी यहाँ माथिदेखि हेर्दछौँ भने स्वर्गीय दूतगणहरूले पनि परमेश्वरको प्रशंसा गर, होइन, सूर्य चन्द्रहरूले पनि परमेश्वरको प्रशंसा गर, आकाश र आकाशमा भएको पानीहरूले पनि परमेश्वरको प्रशंसा गर, अनि के अरे उहाँले सृजना गर्नुभएको सबै कुराले उहाँको प्रशंसा गरोस् रे, अनि उहाँले स्थापित गर्नुभएको सबै कुराहरू, होइन, अनि पृथ्वीबाट परमप्रभुको चाहिँ प्रशंसा गर भन्नुभएको छ। विशाल जल जन्तुहरूले पनि उहाँको प्रशंसा गर, बिजुली, असिना, हिउँ, बादल, उहाँको वचन मान्ने आँधीबेहरीहरूले पनि, पहाडहरू, सबै पहाडहरूको पहाडहरू हो, फल फलाउने रुखहरू, सबै देवदारूहरू हो, जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, सासाना जन्तु सबैले पनि परमेश्वरको प्रशंसा गरोस् है। हेर्नु त, सबै कुराले परमेश्वरको प्रशंसा गर्दोरहेछ। बादलले, हिउँले, आकाशले, पानीले, जल जन्तुले, रुखले, रुख पनि हल्लिएर, होइन, प्रभुको प्रशंसा गरिरहन्छ। चराचुरुङ्गीहरूले गाएर परमेश्वरको प्रशंसा गरिरहन्छ। खोला नालाहरू छङ छङ गरेर परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ। सबै कुराले परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ। त्यसपछि यहाँनिर पृथ्वीका राजाहरूले पनि, अरे, होइन, राजा पृथ्वीका कोहरूले, राजाहरू र सारा जातिहरूले पनि परमेश्वरको प्रशंसा गरोस्। राजाहरू पनि परमेश्वरमा झुक्नु पर्दछ। त्यो पद, त्यो स्थान चाहिँ परमेश्वरले दिनुभएको हो, त्यस कारणले परमेश्वरमा झुक्नु पर्दछ राजाहरूले पनि। त्यसैले त आज अमेरिकाको राष्ट्रपति, हेर्नु त, परमेश्वरमा कति झुकेर, मेरो राष्ट्रलाई म उचाल्ने होइन, म मेरो परमेश्वर येशूलाई उचाल्दछु भनिरहनु भएको छ। आज हाम्रो नेपाल देशले पनि हाम्रो येशूलाई उचाल्नु पर्दछ। एक समय हो विषालु सर्पले जब
इसरायलीहरूले गनगन गरे, त्यतिखेर चाहिँ मोसाको विरोधमा र परमेश्वरको विरोधमा इसरायलीहरूले गनगन गरेको थियो। अनि त्यति बेला विषालु सर्पहरू आएर परमेश्वरले विषालु सर्प पठाइदिनु भयो, किनभने उहाँको जनको विरोधमा गनगन गरेको उहाँ मन पराउनुहुन्न। अनि विषालु सर्प आए अनि धेरैजनालाई ठुँगे, डसे, मरे। त्यसपछि फेरि ती व्यक्तिहरू आफ्नो परिवारहरू गुमाउनु पर्दा धेरैजना मरेको अवस्थामा अनि मसँग आएर नै उनीहरूले भन्दछ कि परमेश्वरसँग प्रार्थना गरिदिनुहोस्। अनि मोसाले परमेश्वरसँग प्रार्थना गर्छ, प्रभु परमेश्वर अब यिनीहरूलाई सर्पले नडसेको हुन्, यो सर्प विषालु सर्पहरू हटाइदिनुहोस् भनेर मोसाले प्रार्थना गर्छ। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, जसरी उजाड स्थानमा एउटा पित्तलको साँप बनाएर राख्नु भनेर भन्नुभयो परमेश्वरले, अनि त्यसलाई जतिजनाले हेर्दछ अनि त्यतिजनाहरू चाहिँ के छ अरे बाँच्नेछ भन्नुभयो। जसरी उजाड स्थानमा एउटा पित्तलको सर्पलाई उचालेको थियो, हेरेको थियो, आज त्यसरी नै मानिसको पुत्रलाई हेर्नु पर्दछ, येशु ख्रिस्टलाई हेर्नु पर्दछ भनेर चाहिँ यहाँ हामी नयाँ नियममा युहन्नाको पुस्तकमा पाउँदछौँ। हेर्नु त, सारा जातिहरू, पृथ्वीका राजा र सारा जातिहरू र राजकुमारहरूले परमप्रभुको प्रशंसा गरोस्, शासकहरूले परमप्रभुको प्रशंसा गरोस्, युवकहरूले परमप्रभुको प्रशंसा गरोस्, कन्याहरूले पनि परमप्रभु प्रशंसा गरोस्, वृद्ध र बालकहरूले पनि परमप्रभु प्रशंसा गरोस्। अन्त तिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून् अरे, किनभने उहाँको नाउँ मात्रै महान छ, उहाँको परमप्रभुको नाउँ मात्रै महान छ, अनि उहाँको हामीले प्रशंसा गर्नुपर्दछ। अन्त उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि कति छ, उच्च छ। हालेलुया। आकाश कहाँ छ, पृथ्वीबाट आकाश कहाँ छ, छुनु सक्छ मान्छेले? सक्दैन। तर पनि आकाश र पृथ्वीभन्दा पनि, पृथ्वी र आकाशभन्दा पनि उच्च छ अरे उहाँको महिमा चाहिँ। अनि उहाँले के गर्नुभएको छ, आफ्ना मानिसहरूको निम्ति एउटा सिंह खडा गर्नुभएको छ, त्यो चाहिँ शक्ति है। जब जब इसरायलीहरूलाई आपत पर्दथ्यो, त्यो लाल समुद्र तर्ने बेलामा इसरायलीहरूले आत्तेका थिए, त्यतिखेर पछाडिबाट शत्रुले लखाटेको छ, अगाडिपट्टि ठुलो लाल समुद्र छ, अब के गर्ने भनेर मोसातिर हेर्दै थियो, अनि मोसाले परमेश्वरतिर हेर्नुभयो, अनि मोसाले त्यतिखेर साहससँग बोल्नुभयो कि आज देखेको मानिस भोलि देख्ने छैन, किनभने परमेश्वर नै तिमीहरूको लागि लड्नुहुनेछ भनेर मोसाले भन्नुभयो। नभन्दै लाल समुद्र अनि इसरायलीहरू तरेर जानुभयो, अनि जब चाहिँ अरू त्यो शत्रुहरू पनि मिस्रीहरूले लखड्दै आएका थिए, ती मिस्रीहरूले तर्ने कोसिस गर्दै गर्दाखेरि समुद्र जोडेको, हेर्नु त त्यहीँ नै नष्ट भयो। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको जनको विरोधमा कोही आउँदछ भने साँच्चै नष्ट हुन्छ। यहाँ त्यही भन्नुभएको छ, एउटा सिंह खडा गर्नुभएको छ, त्यो शक्ति जो उहाँको पवित्र जनहरू जसको पाप येशु ख्रीष्टको रगतले धुइएको छ, ती चाहिँ पवित्र जनहरू। हाम्रो आफ्नै कोसिसले धर्मी पवित्र हुनु सक्दैन। अनि उहाँको हृदयको नजिक रहने दाउदलाई भन्नुभएको थियो परमेश्वरले, दाउद चाहिँ मेरो हृदय अनुसारको मान्छे हो है, मेरो काम गर्ने, मेरो हृदयलाई बुझ्ने, मेरो हृदयको नजिक रहने भनेर भन्नुभएको थियो, किनभने उहाँ धेरै प्रशंसा गर्नुहुन्थ्यो। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्, प्रशंसा गर्दाखेरि कति ठुलो परमेश्वरले काम गर्नुहुँदो रहेछ भनेर हामी दोस्रो इतिहास 20 हेर्नेछौँ। बाह्रदेखि हामी 29 हेरौँ, 12-29। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ,
यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुने खडा भए। आमेन। परमेश्वरको अब यहाँ ठुलो सैन्य दलहरू हामीले हेर्दछौँ भने यहाँनिर के भनेको छ, यहाँ 20 को हामीले 1 मा हेर्यो भने मोआबी, अमोनी अनि केही सैन्यहरू, के अरे सेनानीहरू यहोसापातको विरोधमा युद्ध गर्न आए। अनि युद्ध गर्न आउँदै गर्दाखेरि तिनीलाई यो समाचार सुनायो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरोधमा लडाईँ गर्न आइरहेछ भनेर चाहिँ जब त्यो खबर सुन्यो, त्यसपछि हामीले यहाँ 3 मा हेऱ्यो भने यस्तो विपदको समाचार सुनेर यहोसापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। हेर्नु त, विपदको समाचार है, राजामाथि आक्रमण गर्न, देशलाई लुट्न आउँदैछ, त्यहाँ ठुलो सैन्य दलहरू आइराखेको छ। अनि त्यतिखेर चाहिँ अब हामी पनि हाम्रो सेनाहरू खडा पारौँ, अब हामी पनि केही हात हतियारहरू खडा पारौँ, के अरे तयारी बनाऊ भनेर उहाँ चाहिँ अगाडि बढ्नु भएन। उहाँले चाहिँ के गर्नुभयो, परमेश्वरको अगुवाई खोज्नलाई अठोट गर्नुभयो। हेर्नु त, अनि त्यसपछि के भन्दै हुनुहुन्छ, अठोट गरे यहुदा भरि नै के गर्नुभयो अरे, उपवास बस्नलाई घोषणा गर्नुभयो, उपवास बस्नलाई घोषणा गर्नुभयो। अनि त्यसपछि यहुदाका मानिसहरू यरुसलेमको सल्लाह माग्नलाई भेला भए, परमेश्वरको सल्लाह माग्नलाई मानिसहरू भेला भए, उपवास बस्दै परमेश्वर अब हामी के गरौँ, हामी त अप्ठ्यारो स्थितिमा छौँ, अरूले त हामीलाई खत्तम पार्न आउँदैछ भनेर उनीहरू उपवास बस्दै परमेश्वरको अगुवाई खोजिराखेको छ। त्यसपछि यहुदा र यरुसलेमका सभाको सामुन्ने परमप्रभुको मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोसापातले भनेको हुन्छ, हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ अरे, हरेक जाति जातिको राज्यहरूमा शासन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो हामीले थाहा गर्नुपर्छ। आज हामीले त्यो स्थान पायो भनेर कसले दिनुभएको छ हामीलाई त्यो स्थान, हामीले थाहा गर्नुपर्छ। त त्यो स्थानको दुरुपयोग गर्नु हुँदैन। हालेलुया। त्यसपछि 12 हेरेँ मैले, फेरि म 13 जानेछु। यहाँ 12 हामी फेरि दोहोऱ्याउनेछौँ। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, है जोहरू आउँदैछ उनीहरूको न्याय गरिदिनुहोस् भन्दै हुनुहुन्छ, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। परमेश्वरमा त्यही त हामी झुक्नुपर्छ, हाम्रो केही शक्ति छैन, तपाईँ लड्नुहोस् भनेर भनिराखेको छ, केही शक्ति छैन, तपाईँले जे गर्नुपर्ने हो सो हामी जस्तै ए हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। यो अलिकति सानो अक्षर भएर म अलमल परिरहेको छु, जान्दैनौँ, तर हामी आफ्नो आँखा कता उठाउँछौँ, तपाईँतिर उठाउँदछौँ। भजन सङ्ग्रह 121 दाउदले के भन्दछ, परमप्रभुतिर मेरो आँखा उठाउने छु, जसद्वारा चाहिँ मलाई गुहार आउँदछ, जो चाहिँ स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर। हालेलुया। 13 यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब सबैजना खडा भएर परमेश्वरको सुनिरहेछ, त्यहाँनिर उपवास सहितै बसिरहेको छ। तब आसाफको वंशका एकजना लेबी यहाँ सेलमाथि परमप्रभुको आत्मा उत्रनु भयो। हेर्नु त, अनि त्यसपछि त्यो बाहिरको कुरालाई हेरेर आत्तिएको छैन, तर परमेश्वरमा मग्न भइरहेछ। परमेश्वर हाम्रो लागि बोल्नुहुन्छ, परमेश्वर हाम्रो लागि बोल्नुहुन्छ, परमेश्वरले उपायहरू निकाल्नुहुन्छ, परमेश्वरले बाटोहरू खोलिदिनुहुन्छ, हामी पक्कै पनि हार्ने छैनौँ, पक्कै पनि हामी लाजमा पर्ने छैनौँ भनेर उहाँहरू
ढुक्कै भएर परमेश्वरमा बसिराखेको थियो। अनि साँच्चै नै लेबीको कुलको यहाँनिर एउटा कसलाई रे यहाँ सेलमाथि चाहिँ परमप्रभुको आत्मा उत्रनु भयो। त्यसपछि के भन्नुहुन्छ उहाँले पन्ध्रमा हेऱ्यो भने, अनि उहाँले भने हे यहुदा र यरुसलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्। राजा हेर्नुहोस् त परमेश्वरको सामुन्ने झुकेको, अनि सुन्नुहोस् परम प्रभु तपाईँलाई यही भन्नुहुन्छ नडराओ, यस ठुलो सैन्य दलदेखि नहात्यो। परमेश्वरको आत्मा जब आउनुभयो है अनि त्यसपछि चाहिँ के भन्नुभयो नडराओ नहात्यो, परमेश्वरको आवाज चाहिँ यसरी आउँदछ। परमेश्वरले चाहिँ निराशा पार्नुहुन्न, जहिले पनि हौसलाको वचन दिनुहुन्छ परमेश्वरको आत्माले। तर दुष्ट आत्माले कहिले पनि त्यस्तो हौसला दिँदैन। म धेरै पहिला बिमारी हुँदाखेरि अनि जब चाहिँ धामी झाँक्रीहरूतिर देउमाइजूतिर देखाउन जाँदाखेरि उनीहरू ओ कामेर बोकेर बोल्दथ्यो, अनि तेरो घरमै बोक्सी छ, तेरो सासु नै बोक्सी हो, तेरो सासुले नै तँलाई बिगारेको हो भनेर म नै तितो बनाएर फर्काइदिन्थ्यो। किनभने उनीहरूले चलाएको आत्मा चाहिँ परमेश्वरको आत्मा होइन नि त, अर्कै आत्मा हो नि। कतिले मरेको मान्छेको आत्मा चलाउँछ, कतिले सैतानी आत्माहरू चलाउँछ, अनि ती आत्माहरूले राम्रो बोल्न जान्दैन। यस कारणले अनि मेरो घर परिवार नै एकदमै के गर्थ्यो बिगारिदियो। अनि मेरो मनमा पनि लाग्यो, म कति ठाउँमा हेराउनु जान्थेँ जहाँ पनि त्यसै भनिदिन्थ्यो। अनि सासूप्रति मलाई एकदमै नमिठो तितो लाग्यो, अनि सासूलाई मैले कहिले पनि राम्रो गर्न सकिनँ। अनि म सासूलाई बोक्सी भन्दै हिँड्ने मान्छे, सासूले पनि मलाई कहाँ राम्रो गर्नुहुन्थ्यो। हाम्रो परिवारमा ठुलो द्वन्द भयो, म घर छोडेर हिँड्नु पर्यो। हेर्नुहोस् त त्यस कारणले हामी त्यो अरू धामी झाँक्री बिजुवा हेर्नेतिर हामी जानु हुँदैन, नराम्रो अझै फुटाइदिन्छ। कसैले त तेरो छिमेकी लाग्यो भनिदिन्छ, जेठानी लाग्यो, देउरानी लाग्यो, सासू लाग्यो, बुहारी लाग्यो भनिदिन्छ। तर परमेश्वरको आत्माले त्यसो भन्नुहुन्न, परमेश्वरको आत्माले नडराओ यस ठुलो सैन्य दलदेखि नात्यो भन्नुभएको छ, किनभने लडाईँ परमप्रभुको हातमा छ। आमेन। हेर्नु त लडाईँ चाहिँ तिमीहरूले जित्ने होइन, परमेश्वरले जित्नुहुन्छ। लडाईँ तिमीहरूले लड्ने होइन, परमेश्वर लड्नुहुन्छ भनेर के गर्दै हुनुहुन्छ त परमेश्वरको आत्मा त्यहाँनिर भएर बोल्दै हुनुहुन्छ। एउटा मान्छेबाट भएर, एउटा पुजारी, एउटा लेबीको सन्तान, लेबीको घरानाको सन्तान भएर, घरानाको सन् के अरे लेबीको सन्तानमा पवित्र आत्मा आउनुभयो, अनि त्यहाँबाट त्यसरी बोल्नुभयो भोलि उनीहरूसँग युद्ध गर्न निस्क। तर निस्क लुकेर बस्ने चाहिँ होइन, निस्क उनीहरू जिउ के अरे जिनको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई के भन्छ एरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ, तिमीहरूले भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन। हालेलुया। परमेश्वरको आत्माले के भन्नुभयो, तिमीहरू जाऊ, त्यो युद्ध गर्ने मानिसहरूलाई पनि भेट्नेछौ, तर त्यतिखेर तिमीहरूले लड्नु पर्ने छैन है। यो लडाईँ चाहिँ तिमीहरूले लड्नु पर्ने छैन। दाँतीमा दृढ भएर पर्खी बसरे, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। आमेन। परमेश्वरले उद्धार गर्नुभएको परमेश्वरको काम चाहिँ तिमीहरूले नै देख्नेछौ। हालेलुया। फेरि पनि भन्नुहुन्छ नडराऊ, नआत्यु, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्कि आऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। आमेन। प्रशंसा गर्दाखेरि कति ठुलो कामहरू हुन्छ यहाँनिर हेर्नुहोस् त। अनि त्यसपछि परमप्रभु चाहिँ तिमीहरूतर्फ हुनुहुन्छ यहोशापात। अनि जब यो वचन सुन्यो राजाले, हुन त त्यहाँ धेरै मानिसहरू खडा भइराखेको छ, प्रभुको आवाज सुन्नलाई पर्खिरहेको छ, पर्खिनु पनि पर्छ, पर्खिरहेको छ। अनि त्यतिखेर जब परमेश्वर बोल्नुभयो, अगमवक्तासँग भएर बोल्नुभयो, त्यसपछि यहोशापात चाहिँ भुइँमा घोप्टो परेर घोप्टो परे अरे है। यहोशापात चाहिँ के गर्यो, भुइँमा घोप्टो पर्नु भयो, प्रभुबाट आवाज आयो, सान्त्वनाको वचन आयो भनेर
है अगमभक्तद्वारा परमेश्वर बोल्नु भयो भनेर चाहिँ अनि यहाँनिर यहोशापात चाहिँ को थियो त राजा थियो राजा पनि के गर्नुभएको छ त घोप्टो पर्नु भएको छ र यहुदा र यरुसलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुने दण्डवत गर्न घोप्टो परे राजा घोप्टेपछि अरू पनि घोप्टिन्छ नि त राजाले दण्डवत गरेपछि अरूले पनि दण्डवत गर्छ नि त अनि साँच्चै नै सबैजनाले दण्डवत गरे घोप्टो परे तब कहात र कोर वंशका कोरहरूका वंशका कोही लेबीहरू खडा भएर चर्को स्वरले परमप्रभु इस्रायलका परमेश्वरको प्रशंसा गरे रे आमेन कसरी प्रशंसा गरे चर्को स्वरले परमेश्वरको प्रशंसा गरे किनभने अगमभक्तद्वारा परमेश्वर बोल्नु भयो हालेलुया अनि त्यसपछि हामी बिचमा तब तिनीहरू बिहान सबेरै उठेर कति बेला उठेरे बिहान सबेरै म जब पहिला प्रभुलाई नपाउँदाखेरि बिहान उठ्थेँ अनि त्यहाँबाट श्री कृष्ण गोविन्द हरे मुरारे भनेर गाउँदै म तामाङ भए पनि एउटा लामा भए तपनि बाहुनहरूले गर्ने पाठहरू गरेर घर पोत्ने पूजा गर्ने निकै गर्थेँ अरूभन्दा म पहिला उठाउँ जस्तो लाग्थ्यो त्यहाँबाट फेरि पछि बिमारी भएँ अनि लामा कहाँ गएको त त्यो सुरक्षाको लागि के तन्त्र मन्त्र सिकाउनु भयो त्यो लामाले चाहिँ अनि के अरे तारे तुरे तुतारे सुहारे त्यो भन्नु रे माने पेमे हुँ भन्ने भन्नु रे जप्नु रे अनि उम्मा हुँ बजगुरु पेम सती हुँ भनेर जप्नु रे के अनि आफ्नो शरीरको सुरक्षाको लागि मलाई किनभने सुत्यो भने छल्न आउँथ्यो गाह्रो हुन्थ्यो सुत्नु पनि डराउँथेँ म अनि त्यस्तो सिकेको थिएँ सबभन्दा त म चाँडै उठेर अनि धेरै त्यो भजनहरू गाएर अनि पूजाहरू पाठहरू गर्थेँ अनि दैलो लिप्ने सबैभन्दा अनि हाम्रो समयमा 4 बजी उठेर पानी लिनु जानु पर्थ्यो त्यस्तो थियो त्यो कारणले गर्दाखेरि अहिले त हामी क्रिस्चियन भएर अल्छी भएको छौँ नि एकदमै यदि त्यो जस्तै गरेर यहाँ लामाहरू हाम्रो घर बाटोमै भएको कारणले गर्दाखेरि 3 बजेदेखि मानेपिमे हुँ भनेर के अरे माला जपेर अनि आउनुहुन्छ घुम्नुहुन्छ हामी त्यति बेला उठेर परमेश्वरको महिमा गर्ने हो भने कति परमेश्वरको आशिष पाउँथ्यौँ हामीले तब तिनीहरू बिहान सबेरै उठेर कहाँ गए तकोको उजाड स्थानमा गए बिहान उठेर उनीहरू परमेश्वरबाट आवाज सुनेपछि ठुलो स्वरले प्रशंसा गरेपछि त्यहाँबाट त गएर सुतेको रहेछ नि त अनि गए तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने अनि सबै जानु लाग्ने बेलामा अनि यहोशापात राजाले चाहिँ के गर्नुभयो लिड गर्नुभएको छ उहाँले भन्दै हुनुहुन्छ यो यहोशापातले भने हे यहुदा र यरुसलेमका बासिन्दा हो मेरो कुरा सुन परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह हेर्नु त फेरि पनि उहाँले असल वचन बोल्नुभयो राजाले यहुदा र यरुसलेमका बासिन्दाहरू के गर्नु रे परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह परमेश्वरको विश्वासमा किनभने परमेश्वरले अलपत्र पार्नुहुन्न परमेश्वरले त्यहाँ लाजम पार्नुहुन्न जुन कुरा आएको छ त्यो कुरालाई फेरि पनि बिर्सेला कि भनेर राजा यहोशापातले भन्दै हुनुहुन्छ सुन है स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ आमेन थामी राख्नुहुनेछ उहाँका अगमवक्ताहरूमाथि विश्वास गर है अघि अगमवक्ताले बोल्नु भयो नि विश्वास गर तिमीहरूको फलिफाप हुनेछ आमेन है परमेश्वरको वचनमा हामी रहिरह्यौँ भने हाम्रो साँच्ची नै फलिफाप हुनेछ भन्नुभयो त्यसपछि तिमीहरूसित मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे अब के गर्यो राजाले स्तुति प्रशंसा गर्ने झुन्डा खडा गर्नुभयो सेनालाई अगाडि लगाएन त्यहाँ सेनाहरू छन् त आफ्नो सेनाहरू पनि राजाले खडा गर्नुभएको रहेछ तर सेनालाई अगाडि लाउनु भएन सेनाको अगाडि चाहिँ स्तुति प्रशंसा गर्ने झुन्डालाई अगाडि लगाउनु भयो त्यहाँ नियुक्त गर्नुभयो योजनाले गाउने योजनाले बजाउने गाउने बजाउनेहरू त्यहाँनिर खडा गर्नुभएको हुन्छ हेर्नु त
नियुक्त गरे अनि तिनीहरूले यसो भनेर गाए, परम प्रभुलाई धन्यवाद देऊ है प्रशंसा, किनभने उहाँको प्रेम सदाकालसम्म रहिरहन्छ। प्रशंसाको शब्द उहाँहरूले जब चाहिँ प्रशंसा गर्न लागे, अनि त्यसपछि तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परम प्रभुले यहुदासँग युद्ध गर्न आएका अमोनी, मुआबी र शेर पर्वतका मानिसहरूलाई के गर्नुभयो? अल्मलाइदिनु भयो। आमेन। ठुलो सैन्य दल आइरहेको थियो, तर त्यहाँनिर परमेश्वर अनि उनीहरू चाहिँ परमेश्वरको है त्यो सेनाहरूलाई पछाडि राखेर, होइन त्यो आफ्नै सेनालाई पछाडि राखेर अनि आफ्नो स्तुति प्रशंसाको झुन्डाहरू गाउँदै बजाउँदै परमेश्वरमा मग्न भएर अगाडि जानुभएको थियो। जोहरू चाहिँ आज यरुसलेम र यहुदालाई अनि त्यो राजा यहोशापातलाई खत्तम गरौँ भनेर आउनेहरूलाई के गर्नुभयो त? अल्मलाई दिनुभयो। उनीहरू कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसो गर्दैछौँ, है के कसो केही पनि ऊ भएन, उनीहरू त अल्मले, उनीहरू अल्मलेको छ। हेर्नु त त्यसपछि अल्मलेको छ नि, अमोनी र मुआबीहरू शेर पर्वतमा पर्वतका मानिसहरूका विरोधमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले शेरका मानिसहरूलाई नाश गरिसकेपछि तब उनीहरूले आपसमा के अरे आपसमा एक अर्कोलाई अन्धाधुन्ध आक्रमण गर्न लागे अरे। एक आपसमा नै उनीहरू अन्धाधुन्ध चाहिँ के गर्न थाले? आक्रमण गर्न थाले। कसलाई गरौँ भनेर आएको त्यो गर्न सकेन, किनभने परमेश्वरले उनीहरूलाई अल्मलाई दिनुभयो। परमेश्वरले यसरी अचम्मको काम गर्नुहुन्छ। जब हामी परमेश्वरमा भरोसा राखेर अगाडि बढ्छौँ भने परमेश्वरले सहायता गर्नुहुन्छ। हेर्नु त उनीहरू एकअर्कामा नै आक्रमण गरे, अन्धाधुन्ध आक्रमण गर्न लागे। जब यहुदाका मानिसहरू उजाड स्थानमा आएको के अरे भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेको देखे। उनीहरू त धेरै मरिरहेको थिए, त्यहाँनिर सबै खत्तम भइरहेको थिए, मरिरहेका देखे। अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन रे। हेर्नु त आपसे आप एक अर्कामा नै उनीहरू लडाइँ भएको थियो, उनीहरू कुनै पनि उम्केको थिएन। जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगा फाटाहरू, बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने तिनी धेरै थिए, के अरे किनभने ती त्यति धेरै थिए। 14 दिन के अरे चौथो दिन तिनीहरू के भन्छ बरकाहरको बेसीमा भेला भए। तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिन समय त्यसको नाउँ चाहिँ त्यही छ रे। त्यसपछि यहुदा र यरुसलेमका सबै मानिसहरू यहोशापातलाई अघि लाएर विजयको साथ सहरमा फर्के। आमेन। फर्के किनभने परमप्रभुले तिनीहरूका शत्रुमाथि तिनीहरूलाई के गर्नुभयो? विजय तुलाउनु भएको थियो। यो चाहिँ के हो? उनीहरूको विश्वास, उपवास, परमेश्वरलाई गरेको प्रशंसा, परमेश्वरमा गरेको भरोसाको उत्तर आएको छ। आमेन। उत्तर आयो है, प्रशंसा गरेर नि के गरेछ अब अनि विजय तुलाउनु भएको छ। हेर्नुहोस् त, अनि तिनीहरू बिना सितार र तुरै बजाउँदै यरुसलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। त्यसपछि हामी पाइसकेपछि फेरि बिर्सिन्छौँ नि, कतिचोटि धन्यवाद दिँदैनौँ। अनि जुन कुरा उनीहरूले विजय गर्यो, जुन कुराहरू उनीहरूले लुट्न पनि सके, लुट्न आउनेहरूलाई लाजमा पारिदिनु भयो, उनीहरू मरि नै गए, किनभने एक आपसमा नै हानाहान गरेर मरे। अनि त्यसपछि के भयो त? उनीहरूले विजय पाएको कारण फेरि पनि परमेश्वरको मन्दिरमा गएर, भवनमा गएर उनीहरूले चाहिँ धन्यवाद चढाएको छ। मन्दिरभित्र गए, परमप्रभुले नै इसरायलका शत्रुहरूका विरोधमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका
राज्यहरूमा परमप्रभुको भय फैलियो अरे। थाहा भयो अरू अरू राज्यहरूमा, अरू अरू देशमा पनि यो कुरा चाहिँ के भयो त, परमेश्वरले नै इसरायली र यहुदाहरूको पक्षमा भएर लडिदिनु भयो। आज उनीहरूले विजय पाएका छन्, शत्रुहरूले हारे, शत्रुहरू हारेका छन् भनेर चाहिँ अन्त अन्त पनि सुने, अनि त्यसपछि चाहिँ उनीहरूको परमेश्वरको भय चाहिँ फैलियो जताततै। अनि त्यसपछि यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले नै तिनीलाई चारैतिर विश्राम दिनुभयो। आमेन, चारैतिर विश्राम दिनुभयो। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्। हामी 21 र 22 हेऱ्यो भने चाहिँ के भनेको छ त्यहाँनिर, होइन यसैको 21 र 22, त्यही त 21 र 22 के अरे, परमेश्वरको चर्को स्वरमा चाहिँ उनीहरूले प्रशंसा गरेको छ त्यो। अनि तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग के अरे युद्ध गर्न आएका अमोनी, मोआबी र शेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो। है, त्यो मैले अघि नै भनिसकेँ। परमेश्वरलाई धन्यवाद होस्, यसरी परमेश्वरले चाहिँ अचम्म र आश्चर्यको काम गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले घोषणा गर्नुपर्छ जहिले पनि, किनभने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर लड्नुहुन्छ, परमेश्वर चाहिँ खडा हुनुहुन्छ मेरो लागि भनेर। पहिलो पत्र 2:9 हामीले हेऱ्यौँ भने उहाँले चाहिँ हामीलाई राजपुजारीगिरी बनाउनु भएको छ, पवित्र जाति, निजी प्रजा, होइन, अन्धकारबाट उहाँले चाहिँ कहाँ ल्याउनु भयो, उदयको ज्योतिमा ल्याउनु भएको छ। किन भन्दाखेरि उहाँले गर्नुभएको आश्चर्य कामहरूको घोषणा गर्नलाई। परमेश्वरलाई धन्यवाद होस्। अनि धेरै वर्ष अगाडि हाम्रो रेस्टुरेन्ट खोलेको थियो, रेस्टुरेन्ट थियो हाम्रो घरमा, माथि घरमा, अनि त्यहाँनिर कुकहरू, कुक अनि त्यो सरसफाइ गर्ने हेल्पर उहाँहरू चाहिँ, अनि बेलुका खाना खाएर जानुपर्ने, आफ्नो कोठामा सुत्नु जानुपर्ने, अनि त्यति बेला चाहिँ एकदमै ठुलो पानी आयो, माथिबाट ठुलो भल आइराखेको थियो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यो भाइ बहिनीहरूले, आज त कोठामा नि कसरी जाने होला भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले भने, हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिएर हामी प्रार्थना गर्दछौँ कि परमेश्वरले अचम्म काम गर्नुहुन्छ, तपाईँहरू खाना खानुहोस्, यो पानी अहिले रोकिदिनुहुन्छ परमेश्वरले भनेर मैले भने। त्यसपछि नभन्दै उनीहरू खाना खाए, अनि पानी, अनि मैले प्रार्थना गरेँ, प्रशंसा गरेँ प्रभुलाई, र अनि त्यो पानी चाहिँ के गरेँ त रोक्यो। अनि उनीहरूले त्यो परमेश्वरको कामलाई हेरेर उनीहरूले चाहिँ के गर्यो, विश्वास गरे। प्रभुलाई धन्यवाद होस्। यसै कारणले हामी विश्वासको साथ बोल्छौँ भने परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। शङ्खाले हुँदैन, शङ्खा गरेर हुँदैन, विश्वासको साथ खडा हुनुपर्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। आज परमेश्वरको प्रशंसा गर्दाखेरि परमेश्वरले धेरै ठुलो कामहरू गर्नुहुन्छ हाम्रो जीवनमा। अब चाहिँ हामीले यो समय चाहिँ परमेश्वरको प्रशंसा गर्ने समय हो। सबैजनाले घर घरमा छौँ र हामीले धेरै परमेश्वरको प्रशंसा गर्नुपर्छ। म सानो भजन गाउँछु यहाँहरूको बिचमा। हे राजा येशु, तपाईँको दया मेरो जीवनमा रहोस्। हे राजा येशु, तपाईँको दया मेरो जीवनमा रहोस्। तपाईँको पवित्र आत्माले सधैँ मेरो हृदयमा भर्नुहोस्। पवित्र आत्माले सधैँ भरिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो जीवन मेरो प्रभु लिन होस्, यो जीवन मेरो प्रभु लिन होस्, आज्ञाकारी मलाई सधैँ बनाउनुहोस्, आज्ञाकारी मलाई सधैँ बनाउनुहोस्। आज्ञाकारी हुनु पनि प्रशंसा गर्नु हो, हालेलुया। अनि दशंसा दिनु पनि परमेश्वरको प्रशंसा हो, प्रशंसा गर्नु हो। बिरालोले आँखा चिम्लेर दुध खान्छ अरे के, अनि किनभने कसैले देखेको छैन भन्ठान्छ अरे,
किनभने आफूले आँखा चिम्लेपछि त अरूले पनि देखाएको छैन भनेर दुध चोरेर खाइरहन्छ बिरालोले। तर उसले पो दे के भन्छ उसले भन्ना चाहिँ अरूले देख्दैन। तर हामी पनि कतिचोटि आफ्नो कमाइबाट दशांश दिँदैनौँ, मैले कति कमाएको छ कसलाई थाहा छ र भन्ने कुराहरू हुन्छ, तर परमेश्वरले देख्नुहुन्छ। आमेन। दशांशबाट पनि हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ। यो जिब्रो मेरो प्रभुले नहोस्, यो जिब्रो मेरो प्रभुले नहोस्, सधैँ नै सत्य बोल्ने बनाउनुहोस्। हाम्रो यो जिब्रो पनि प्रभुलाई दिनुपर्छ। हालेलुया। हामीले सत्य बोल्छौँ भने त्यो पनि परमेश्वरको प्रशंसा गरेको हो। हेर्नु न, सधैँ सत्य बोल्ने बनाउनुहोस् भनेको छ, सधैँ सत्य बोल्ने बनाउनुहोस्। प्रभुलाई धन्यवाद होस् है। अनि आज मेरो घाँटी पनि ठिक भइराखेको छैन, अनि म अस्ति मङ्गलबारदेखि अलिक सन्चो छैन, र पनि परमेश्वरको सेवा गर्नलाई प्रभुले सहायता गरिरहनु भएको छ। यहाँहरूले सुनिदिनु भयो परमेश्वरको वचन, यहाँहरू आशिषित हुनुभएको होस्, किनभने परमेश्वरको वचन ले चाहिँ यहाँहरूको जीवनमा काम गर्नुभएको होस्, अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आजको वचन अनुसार हामी एकदमै प्रशंसामा समय बिताउँ, निराशा नहौँ। जब गाह्रो हुन्छ त्यतिखेर परमेश्वरको प्रशंसा गरौँ। यीशु ख्रीष्टको नाम धेरै लिन्छौँ भने त्यहाँनिर दुष्ट रहनु सक्दैन। यस कारणले गर्दा धेरैभन्दा धेरै परमेश्वरको यीशुको नाउँलाई, यीशु नै ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट नै प्रभु हुनुहुन्छ, यस कारणले उहाँको धेरै आराधना गर्नुपर्छ, प्रशंसा गर्नुपर्दछ। यहोशापातको जीवनमा हामीले हेऱ्यौँ, उहाँबाट हामीले सिक्यौँ, अनि सिक्ने मात्रै होइन है, सुनेर मात्रै सिकेर मात्रै हामी आफैलाई धोका नदिउँ, अनि हामी पनि त्यस्तै गर्ने हुनुपर्छ, अनि मात्रै हामीले के गर्छौँ त आशिष पाउँदछौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद, यहाँहरूले वचन सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि यो लकडाउनको समयमा हामी घर घरमा बसेर सेवाकाई गरिरहेका छौँ, र अनि साँच्चै नै यहाँहरूलाई हामी प्रार्थना पनि गरिरहेका छौँ, यहाँहरू सबैको लागि यहाँहरू सुरक्षित हुनुभएको होस् भनेर। अनि यहाँहरू आफै पनि बाटोमा हिँड्दा, हामी यताउति अरू साथीहरूसँग भेट्दा, जे गर्छौँ पनि, अनि हामी चाहिँ के गर्नुपर्छ, एउटा आफ्नो दूरी राखेर आफूलाई सुरक्षित राखेर चाहिँ गर्नु होला। अनि प्रभुलाई धेरै धेरै धन्यवाद, अनि यहाँहरूको परिवार, यहाँहरू सबैको लागि हामी प्रार्थना गरिरहन्छौँ, र परमेश्वरले यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आमेन। यहाँहरू सबैलाई जय मसीह।